नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, सदा झैं आज पनि उडान बारे नयाँ अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। दुबई, साउदी, कतार, ओमन, बहराइन, कुवेत, मलेसिया लगायत अरु देशमा हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नु होला। हरेक दिन जस्तो मैले नयाँ अपडेट आउन साथ भिडियोहरू अपलोड गरिरहेको छु। हजुरहरूले कमेन्ट गरिरहनु भएको छ, धेरै कमेन्ट आएको हुन्छ, तर मैले कमेन्टको जवाब चाहिँ दिँदैन, हेरेको चाहिँ अवश्य पनि हुन्छु। प्राय कमेन्टहरू यस्तो खालको हुन्छन् कि मैले हरेक भिडियोको अघि र लास्टमा बताउने गर्दछु। जस्तै फ्लाइट कहिले खुल्छ भनिरहनु भएको हुन्छ, नेपाल सरकारको बारेमा एकदम आलोचना गरिरहनु भएको छ, र मैले पनि हरेक भिडियोमा नेपाल सरकारलाई अनुरोध गरिरहेको छु कि अहिले खाडी मुलुक र मलेसियामा धेरै नेपालीहरूका आफ्ना समस्याहरू छन्। नर्मल उडान नभए पनि चार्टर उडानबाट टिकटको पैसा कम गराएर पहिलो प्राथमिकतामा पर्ने ती नेपालीहरूलाई स्वदेश फर्काइयोस् भनेर मैले हरेक भिडियोमा बारम्बार भनिरहेको छु, र तपाईँहरूको कमेन्टको पनि जवाब दिन्छु। एयरपोर्ट कहिले खुल्छ भन्ने छ, फ्लाइटहरू कहिले चालु हुन्छ भन्ने छ, नयाँ अपडेट आयो भने म सबै अपडेटहरू दिइरहनेछु। प्लिज भिडियो कन्टिन्युस फलो गरिरहनु होला, किनभने मैले विशेष गरी वैदेशिक रोजगार सम्बन्धी नयाँ अपडेट आउन साथ म भिडियोहरू बनाउने गर्दछु। हिजो मैले कतारको बताइरहेको थिएँ, कतारको त्यो भिडियो अवश्य पनि हेर्नुभएको छ होला। त्यो कतारको मात्र नभएर खाडी मुलुक र मलेसियासँग मेल खाने भिडियो छ। त्यो उडानबारे खुसी भए ती नेपाली श्रमिकहरू, तर उडानको टिकटको पैसा देखिसकेपछि उनीहरू छाँगाबाट खसे जस्तै भयो भने एकदम इम्पोर्टेन्ट भिडियो थियो। र अब चाहिँ यो उडानबारे नयाँ अपडेट छ, यो भिडियो पुरा हेर्नुभयो भने अवश्य पनि केही जानकारी पाउनुहुन्छ। यो भिडियो कस्तो लाग्छ, केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर नेपाल सरकारसँग पुर्याउन मद्दत पनि गर्नुहोला। तपाईँहरूको एउटा सेयरले गर्दाखेरि नेपाल सरकारसम्म जान सहयोग मिल्नेछ। लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेपालदेखि विभिन्न अन्तर्राष्ट्रिय मुलुकहरूको लागि हुँदै आएको चार्टर उडान बन्द हुने भएको छ। चार्टर उडानमा विदेश जाने यात्रुसँग धेरै भाडा लिएको उजुरी पर्न थालेपछि सक्षेत्री पर्यटन तथा नागरिक उडान मन्त्रालयले चार्टर उडान बन्द गरेर नियमित उडान खुलाउन लगाएको मन्त्रालयले जनाएको छ। विभिन्न मुलुकमा गएका यात्रुले हामीलाई विभिन्न माध्यमबाट गुनासो गरेपछि चार्टर बन्द गरेका हौँ, मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारी भन्छन्। मन्त्रालयको नीतिमा चार्टर उडान प्राथमिकतामा छैन। विदेश जान टिकट खरिद गर्दा ट्राभल एजेन्सी तोकेको भाडा दरभन्दा बढी लिएका नाम तोकेर प्रहरी कार्यालयमा जाहेरी दिन सक्ने अधिकारीले बताए। यात्रु बोक्ने गरी चार्टर नभएको र स्वास्थ्य सामग्री बोक्नका लागि मात्र चार्टर उडान अनुमति दिएको उनको भनाइ छ। आगामी सातादेखि थप 3 मुलुकका लागि नियमित उडान सुचारू हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयले सिसिएमसीलाई अन्य मुलुकका लागि पनि नियमित उडान खुलाउन प्रस्ताव गरेको छ। सिसिएमसीले मन्त्री परिषदको बैठकमा उडान खुलाउने प्रवक्ता लगेमा उडान नियमित हुने अधिकारी बताउँछन्। सोही अनुरूप पहिलो चरणको नियमित उडान यही जेठ 18 गतेदेखि चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय गरेको थियो। अबदेखि मलेसिया, युएई र साउदी अरबमा अरबका लागि पनि नियमित उडान खुलाइने प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। विभिन्न समयमा वैदेशिक रोजगारीमा गएका मानिसहरू कोभिडका कारण अल्पत्र परेकाले सहज उपचार गर्नुपर्ने भएकाले पनि नियमित उडान प्राथमिकता राखेको हो। साथै नियमित उडान नहुँदा धेरै नेपाली श्रमिकहरू विदेशमा अल्पत्र परेको विदेश स्थित दूतावासले गुनासो गरेपछि नियमित उडान खोलिएको उनले बताएका छन्। अहिले कतार एयरवेज र नेपाल एयरलाइन्सले कतारको लागि हप्तामा 1-1 उडान गरिरहेका छन्। यसरी हप्तामा 2 उडान मात्रै सञ्चालनमा छन्। सीमित उडान र जाने यात्रु धेरै हुँदा भाडा दरमा एयरलाइन्सको मन परी भएको आरोप लाग्ने गरेको छ। कतार र नेपाल बीच नियमित उडान सुरु भयो भनिए पनि यो कुरा निर्णयमा मात्रै सीमित रहेको भन्दै गुल्मीका कुशल केसी उज्यालोको फेसबुक पेजमा आक्रोश पोख्नुहुन्छ। आफूले जति प्रयास गर्दा पनि सामान्य भाडा दरमा टिकट नपाएको उहाँको भनाइ छ।
ट्राभल एजेन्सीले सिट छैन भन्छ, तर उनीहरूले भने जति भाडा तिर्न सक्ने भए मात्र टिकट उपलब्ध गराइदिने रहेछन्। कुशल भन्नुहुन्छ, यसरी दिने टिकटको मूल्य 1.5 लाखसम्म भन्छन्। एजेन्सी र सरकारी कर्मचारी मिलेर कालोबजारी गरेको जस्तो लाग्छ। श्रमिकको लागि उडान खोलेकै होइन। वैदेशिक रोजगार व्यवसाय महासङ्घ अनुसार अहिले 60,000 भन्दा बढी नेपाली श्रमिक कतार, साउदी, युएई, ओमन लगायत देशमा जानको लागि भिसा लिएर बसेका छन्। तर सीमित देशको लागि सीमित उडान खुल्दा यसले यात्रुलाई धान्न सकिरहेको अवस्था छैन। महासङ्घका अनुसार वैदेशिक रोजगारीमा कतार जानको लागि अहिले नै 30,000 को हाराहारीमा श्रमिकहरू छन्। हप्तामा 2 वटा उडानले यति धेरै यात्रुलाई लैजान सक्ने अवस्था छैन। त्यसमा पनि युरोपियन लगायत देशको लागि कतार ट्रान्जिट भएर जाने यात्रुहरू धेरै हुन्छन्। नेपाल सरकार अन्तर्गत पर्यटन मन्त्रालयले अहिलेको अवस्थामा वैदेशिक रोजगारीमा जानेहरूलाई पनि सहज होस् भनेर कतारको लागि उडान खोलेको बताए पनि श्रमिकलाई यसले छोएको देखिँदैन। महँगो भाडा दर र वैदेशिक रोजगारीमा जानेहरूको लागि भनेर अलग्गै व्यवस्था नभएका कारण श्रमिकलाई आकाशको फल आँखा तरी मर भने जस्तै भएको लोकतान्त्रिक वैदेशिक रोजगार सङ्घका अध्यक्ष भवानी निरौला बताउनुहुन्छ। नियमित उडान खुले पनि वैदेशिक रोजगारीमा जानेहरू एकै दिन नगन्ने छन्। श्रमिकको लागि भनेर उडान खुलेकै होइन, निरौला भन्नुहुन्छ। जसले पहिले टिकट काट्यो उही जाने हो। एयरलाइन्सले महँगो भाडा तोकेको छ, यति महँगो भाडा तिरेर सामान्य कामदार कसरी जान सक्छन्? वैदेशिक रोजगार व्यवसायहरू यस विषयमा लागिरहेको रोजगार सङ्घ अध्यक्ष निरौला बताउनुहुन्छ। हप्तामा कम्तीमा पनि 3 वटा एयरलाइन्सका तिनवटा उडान गरौँ भनेर हामीले मन्त्रालयमा कुरा राखेका छौँ, उहाँले भन्नुभयो। महँगो भाडा लिनेलाई कारवाही हुन्छ। एयरलाइन्सले महँगो भाडा दर लिइरहेको बारेमा संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालय आफै जानकार छ। आफूहरूले यस विषयमा जानकारी पाएको र त्यस्तो गर्नलाई कारवाहीको दायरामा ल्याउन नागरिक उडान प्राधिकरणलाई निर्देशन दिएको मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारी बताउनुहुन्छ। एयरलाइन्सको नियामक निकाय नागरिक उडान प्राधिकरणलाई हामीले सूचित गरेका छौँ, के गर्नुपर्ने हो उहाँहरूले नै हेर्नुहुन्छ, प्रवक्ता अधिकारीले भन्नुभयो। मन्त्रालयले थप उडान खोल्ने बारे छलफल गरिरहेको पनि उहाँले भन्नुभयो। प्राधिकरणका प्रवक्ता राजकुमार छेत्री आफूले कतार एयरवेजलाई टिकट महँगो भयो रेट दिनुहोस् भनेर चिठी पठाइसकेको र उताबाट पनि यति नै हो भनेर पठाएको बताउनुहुन्छ। नेपाल एयरलाइन्स सरकारी भएकाले यसले भाडा दर मनपरी गर्ने कुरै भएन। कतार एयरवेजले महँगो भाडा लिएको विषयमा हामीले चिठी पठाइसकेका छौँ, उहाँले पनि यसबारेमा जवाब दिनुभएको छ। उहाँले भन्नुभयो, यदि एयरलाइन्सले बढी पैसा दिएको भन्ने पाइएमा प्राधिकरणले कारवाही गर्नेछ।